हामीलाई थाहा छ हाम्रो शरीर मरणशील छ र यो संसारमा हामी क्षणिक समयको लागि मात्र हौँ तर जबसम्म छौँ परमेश्वरले हामीलाई निश्चित उद्देश्यको लागि राख्नु भएको छ। हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि हामी परमेश्वरमा विजयी भएको उहाँ चाहनुहुन्छ किनकि हामी हाम्रो सङ्कष्टमा रमाउँछौँ। यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ, जुन आशाले हामीलाई कहिल्यै निराशा गराउँदैन किनकि यो आशा अनन्तताको आशा हो। यही अनन्तताको आशालाई थामिराख्न हामीले परमेश्वरसँगको सम्बन्धलाई अझ बलियो बनाउन आवश्यक छ। हाम्रो सम्बन्ध त्यतिखेर मात्र बलियो हुन्छ जब हामी परमेश्वरको वचनको गहिराईलाई बुझ्छौँ। हाम्रो अनन्तताको आशालाई जोगाइराख्न र हाम्रो परमेश्वरसँगको सम्बन्ध अझ बलियो बनाउन दैनिक उपासना पुस्तिका आजको वचनको 27 अङ्क यहाँहरूमाझ ल्याएर आएका छौँ, अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, जिपिओ बक्स 8975, इपिसी 2966, ललितपुर नेपाल। फोन नम्बर 01-5591-865, 5590-147, मोबाइल नम्बर 98-082-48-70, 98-635-23-596, इमेल moh.radioministry@gmail.com, messageofhope@doublelink.com.np, वेबसाइट www.mohnepal.org, फेसबुक मेसेज अफ होप नेपाल, आशाको सन्देश नेपाल, नक्खु ललितपुर।